नमस्कार यहाँलाई एएमजी टाइम्सको चुनावी वार्ता कार्यक्रममा हार्दिक स्वागत छ नमस्कार मेरो नाम महेश नेपाल प्रतिनिधि सभा स्वतन्त्र उम्मेद्वार मोरङ क्षेत्र नम्बर चार तपाईँको उम्मेदवारी के को लागि मेरो चाहिँ यो दलको अराजकता प्रतिनिधि सभामा सिन्डिकेट आम जनताको जीवन स्कर स्तर उकास्नका लागि गरिएका कहिले पनि नगरिएको प्रयास र सदिउँदेखि एउटै नेतालाई चुनेर पठाउनुपर्ने हाम्रो एउटा बाध्यकारी जुन एउटा अवस्था छ यो अवस्थाका विरुद्धमा एउटा नयाँ जोस नयाँ उमङ्ग मैले जानेका मेरो अनुभवहरू र म अहिलेको आधुनिक समयसँग एकदम जानकार छु र हाम्रा जो नेताहरू हुनुहुन्छ पहिलेदेखि चुनाव जित्दै आउनु भएको छ उहाँ चाहिँ नवीनतम अहिलेका घटनाक्रमको बारेमा त्यति धेरै अपडेटेड नभएको जस्तो महसुस गरेर मैले चाहिँ नयाँ र अहिलेको नयाँ युवा पुस्ताका लागि के गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ एउटा क्यालकुलेसन गरेर मैले उम्मेदवारी दिएको छु अब यो गत स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको राम्रो क्रिएज थियो तपाईँको उम्मेदवारी कतै त्यसैबाट प्रभावित त होइन त्यस्तो होइन त्यो पनि एउटा मलाई मोटिभेट गर्ने एउटा फ्याक्टर चाहिँ हो जुन बालन शाह साङपाङ जस्ता युथहरूले एउटा क्रान्ति रिभोल्युसन ल्याउनु भएको छ त्यो मेरो लागि मोटिभेसन चाहिँ हो नै यद्यपि अब त्यसकै पछि लागेर उम्मेदवारी दिएको भन्ने चाहिँ होइन मैले म आफ्नो अनुभव आफ्नो दक्षताको सही सदुपयोग गर्न सक्छु भन्ने एउटा बुझाइको कारणले गर्दा मैले यो उम्मेदवारी दिएको छु यसलाई यसलाई यसरी नै बुझिदिनुपर्छ अब मतदाता समक्ष जाँदाखेरि तपाईँ के के एजेन्डा लिएर गइराख्नु भएको छ जहिले पनि जीवनस्तर मान्छेको सधैँ कमजोर हुने कहिले पनि मान्छे समृद्ध नबन्ने घर अगाडि बाटो बन्छ समृद्धिको नारा दिने शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा कहिले पनि आधारभूत कामै नहुने आजसम्म के भयो भन्दाखेरि हामीले देखेका छौँ तपाईँ हामीले भोएका पनि छौँ हामी जान्छौँ एउटा पुल बन्छ त्यसलाई नारा बनाइन्छ आज हेर्नु कुनै एउटा अमुक पार्टीले कयौँ बिस तिस वर्ष अगाडि एउटा वृद्ध भत्ताको योजना ल्याएको थियो त्यसैलाई भजाएर चुनाव जित्ने परिपाटी आज पनि चलिरहेछ यो कहिलेसम्म त वृद्ध भत्ता पाउनु नै जीवनस्तर उक्सिनु त होइन आज हाम्रो चाहिँ के भयो त आज हामीले के पायौँ त जस्तो मैले एउटा यस्तो ठाउँ देखेको छु जहाँ चाहिँ विद्यालयमा बच्चा खुट्टै स्कुल जान्छ त्यो पीडा चाहिँ महलबाट देखिएन त्यो त मैले आफै भएको छु नि त त मैले आफूले देखेको छु मान्छेले बिहान बेलुका खाना नपाएको अवस्था घर भाडा अली अली खौन, मा चाहिँ भात सकिन्छ सकिँदाखेरि केटाकेटीलाई चाहिँ अलिअलि खुवाउनु खुवाएर खाना दिएर बाबुआमा चाहिँ भोकै सुतेका कुराहरू चाहिँ मेरो घर छिमेकमा मेरै टोल छेउमा पनि छ क्या यो चाहिँ मैले आफैले भोगेको छु तर त्यो ठाउँबाट चाहिँ यी कुराहरू देखिएन त्यही भएर म जे देखेको छु जे बुझेको छु जे भोगेको छु यो कुरालाई परिवर्तन गर्न सकिन्छ कि भन्ने एउटा अभियान लिएर म चाहिँ निस्किएको छु र मलाई गाउँतिर जाँदाखेरि मान्छेहरूले एकदम उत्साहजनक एउटा सपोर्ट गरेको पनि मैले पाएको छु युवाहरू आउनुपर्छ भनेर मान्छेहरू एकदम मलाई स्वागतार्थ बस्नु भएको पनि मैले महसुस गरेको छु हजुर अब मतदाता समक्ष गइरहँदाखेरि के के गरिराख्नु भएको छ अहिले कस्तो कार्यक्रम छ होइन अहिले हाम्रो त घर हो किनकि स्वतन्त्र उम्मेद्वार भएको कारणले हामीसँग कुनै सङ्गठित कार्यकर्ताहरू छैनन् हाम्रा साथीभाइ मेरा शुभचिन्तकहरू जसले मलाई उम्मेद्वार बनाउन उत्प्रेरित गर्नुभयो उहाँहरू मसँग हिँडिराख्नु भएको छ हामी गाउँ जाँदैछौँ मेरो कुरा यो हो हामी बाइकमा पेट्रोल हालिदिन सक्दैनौँ हामी मासु भात खुवाउन सक्दैनौँ हामी यति पैसा दिएर भोट किन्न सक्ने क्षमता राख्दैनौँ हाम्रो काम भनेको भोलिका दिनमा म प्रतिनिधि सभामा पुगिसकेपछि तपाईँको लागि तपाईँको जीवनस्तर उकास्नका लागि छोराछोरीले पढ्ने वातावरण बनाउनका लागि स्वास्थ्य र रोजगारको लागि मैले यो यो काम गर्छु भनेर मैले एउटा त मैले आफ्नो घोषणापत्र बनाएको छु त्यो लिएर गाउँमा गएर गा म मान्छेहरूलाई यो कुरा बुझाउने कोसिस गर्दैछु हजुर मोरङको क्षेत्र नम्बर चार नै त मैले छान्नुको कारण होइन मोरङ क्षेत्र नम्बर चार चाहिँ पहिलो नम्बर कुरा यो क्षेत्र मेरो घर पनि हो अर्को कुरा भनेको मेरो कार्यस्थल पनि यही हो म यहाँ विभिन्न शैक्षिक संस्थाहरूमा काम गरिरहेको पनि थिएँ र यता ग्रामथान कटहरीतिर मैले केही शैक्षिक अभियानहरू पनि चलाएको थिएँ त्यहाँको जनजीविकाको बारेमा म एकदम प्रष्ट जानकार छु त्यहाँका समस्याहरू त्यहाँका चुनौतीहरू त्यहाँका अवसरहरू के के हुन्छन् भन्ने विषयमा म जानकार पहिल्यैदेखि नै थिएँ र म एउटा उपयुक्त एउटा अवसरको खोजीमा थिएँ र प्रतिनिधि सभा जुन आसन्न आइरहेको छ यसले चाहिँ यो चाहिँ मेरो लागि एउटा प्लेटफर्म हो र म यही ठाउँबाट केही गर्न सक्छु यहाँका मान्छेहरूको जीवनस्तरलाई उकास दिन सहयोग गर्न सक्छु भन्ने एउटा बुझाइको कारणले गर्दा मैले चार नम्बर क्षेत्र रोजेको चुनावी मैदानमा धेरै उम्मेदवार छन् अझ तपाईँ त स्वतन्त्रबाट हुनुहुन्छ हजुर गठबन्धन दल भनेर छन् दुई तिनवटा दलसँग चाहिँ सहकार्य भएर पनि उम्मेदवार बनेका छन् त्यस्तो परिस्थितिमा तपाईँलाई प्रतिस्पर्धा गर्न कतिको सहज असहज स्वाज हुन्छ होइन यो पके पनि हजुरले भने जस्तो त्यति सहजै चाहिँ छैन तर आफ्नो कुरा मैले जनता कहाँ लगेर बुझाउने हो म आफ्नो कुरा लगेर भन्दैछु म आदरणीय विनोद ढकाल सरलाई धेरै धेरै सम्मान गर्छु किनकि उहाँले छयालिस सालको आन्दोलनमा जुन एउटा योगदान दिनुभएको छ त्यो अपुलनीय छ ओके अमरलाल मोदी जसलाई चाहिँ माओवादीले जनयुद्ध भन्ने गर्दछ उहाँको त्यतिखेरको रोल एकदम धेरै सान्दर्भिक थियो तर एउटा मान्छेको रोल सधैँभरि सबै घटनाक्रममा एउटै हुँदैन भन्ने मेरो बुझाइ हो विनोद ढकालले छयालिस सालमा जुन एउटा स्पिरिटका साथ काम गर्न सक्नुहुन्थ्यो सम्भवतः आज उहाँ त्यो स्पिरिटमा काम गर्न सक्नु भएको छैन एकदम अपडेटेड एउटा समय आएको छ त्यतिखेर जुन उहाँको विचार थियो जुन स्कुलिङबाट उहाँ प्रेरित हुनुहुन्थ्यो त्यो स्कुलिङ आजका लागि कति सान्दर्भिक त भन्ने कुरामा चाहिँ पार्टीहरूले समीक्षा नगरेको यद्यपि अब दलीय व्यवस्थामा दलको विकल्प त दल नै हो तर पनि यो एउटा स्पिरिट यो जुन मान्छेले आवश्यक पर्ने कुरा मान्छेको जनजीविकासँग जोडिएका कुराहरू आजभन्दा तिस वर्ष अगाडिको हेरेर आज मूल्याङ्कन गरिँदैछ क्या हो यसको विरुद्ध चाहिँ मेरो उम्मेदवारी हो र चुनौती थुप्रै छन् तर यिनै चुनौतीलाई अवसरको रूपमा चाहिँ म अगाडि बढाउँदैछु जनताबाट प्रायःको एकदम अथाह र अभूतपूर्व मलाई सहानुभूति प्राप्त भएको छ उहाँले मलाई आउनुपर्छ भनेर एकदम मलाई उहाँले एउटा सपोर्ट देखाउनु भएको छ र यो सपोर्ट नै मेरो जित्ने आधार हो हजुर अब यो यसपालि विगतका निर्वाचनभन्दा यसपालि स्वतन्त्र रूपमा उठ्ने नयाँ अनुहारहरू अलिक बढी सङ्ख्यामा देखिएको छ ए यसलाई कसरी लिनुभएको छ यहाँले होइन अब स्वतन्त्र उम्मेदवारी दिने एउटा लहरै जस्तो चल्न चाहिँ चलाएको छ मेरो चाहिँ विगत तिन वर्षदेखिको यो कोसिस थियो म त्यही क्षेत्रमा काम पनि गरिरहेको थिएँ तर आज उम्मेदवारी मनोनयन गर्दै गर्दाखेरि मैले मेरै क्षेत्रमा पनि केही के स्वतन्त्र उम्मेदवारहरू देखेको छु उहाँहरूलाई म यहीँबाट हजुरको यो लोकप्रिय एउटा सोबाट म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु सहयोग गरौँ हामी एक अर्काको खुट्टा तानियो भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ हामी सबैले चाहेको कुरा एउटै हो जुन एउटा सिन्डिकेट प्रणाली छ यहाँ जुन अराजकता छ त्यसको विरुद्ध हामी सबै उठेका हौँ त्यही भएर हामी एक ढिक्का भएर अगाडि बढौँ हामी प्रतिस्पर्धा गर्न हामी नै प्रतिस्पर्धा गर्न लाग्यौँ भने त फेरि हामी जुन गन्तव्यमा पुग्नुपर्ने हो त्यो गन्तव्यमा पुग्न सक्दैनौँ त्यही भएर म सबै उहाँहरूलाई म अपिल गर्दछु आउनुहोस् एउटै मञ्चमा बसौँ एकै ठाउँमा गोलबन्द भएर छलफल गरौँ र हामी जुन गन्तव्यमा पुग्नुपर्ने हो त्यसका लागि हामी कोसिस गरौँ हामी जित्न सक्छौँ हजुर अब चुनावी मैदानमा धेरैजना उम्मेदवारहरू छन् होइन आफ्नो आफ्नो एजेन्डा लिएर मतदाता मतदातासँग जाने काम भइ नै राखेको छ अब मतदाताले छनौट गर्नुपर्नेछ त्यो छनौट गर्नु पर्दाखेरि तपाईँलाई नै भोट दिनुपर्ने आधार के हो पहिलो नम्बर कुरा म यो राजनीतिको फोहोरे खेलभन्दा एकदम नितान्त बाहिर बसेको मान्छे हो कि मान्छेहरू आज भन्ने गर्दछन् छयालिस सालमा यो गरेँ सात सालमा यो गरेँ छत्तिस सालमा यो गरेँ यी इतिहासका सुनौला कालखण्ड हुन् यिनीहरूलाई हामी एकदम उच्च सम्मान गर्छौँ अहिले पनि हामी सम्मान नै गर्छौँ तर अब जुन घटना विकास भएको छ हामी जुन अवस्थामा अहिले आइपुगेका छौँ एउटा जुन ग्लोबलाइजेसनको युगमा आइपुगेका छौँ आज पनि हामी त्यही सात सालको अथवा त्यही छत्तिस सालका घटनाहरूको आधारमा सञ्चालित हुने कि अब हामी ग्लोबलाइजेसनको युगमा प्रवेश गर्दै गरेको दुनियाँसँग प्रतिस्पर्धा गर्ने त हो प्रश्न यहाँनिर छ र मैले आज मतदाताहरू जति पनि हुनुहुन्छ उहाँहरूको घरमा गएर मैले भन्ने कुरा यही हो तपाईँ छयालिस सालको आन्दोलनको एउटा योद्धा र आजको उ उनासी सालको एउटा युवा जो चाहिँ एउटा जोस लिएको छ जसले एउटा जागर लिएको छ जो शिक्षित छ जसले समाजमा भिजेको छ जसले समाजका समस्यालाई एकदम नजिकबाट निहालेको छ हो ती मान्छे तपाईँको लागि छनौटको विषय को भन्छ त हो यो कारणले गर्दाखेरि का म युवा छु म शिक्षित छु म अहिलेको आधुनिक समयको बारेमा जानकार छु अहिलेको अपडेटेड ग्लोबलाइजेसनको एउटा युगको बारेमा म धेरै कुराको जानकारी राख्दछु तर जो मेरो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ दलीय व्यवस्था अन्तर्गतका उम्मेदवारहरू उहाँहरू पनि असल मान्छे हो तर उहाँहरूमा यो अपडेट चाहिँ छैन जस्तो मलाई लाग्छ हजुर अब यो चुनावमा प्रतिस्पर्धा छ भोलि अब परिणाम जिया होला भोलिका दिनमा तपाईँले यो निरन्तरता दिनुहुन्छ यो अभियानलाई पक्कै पनि म त्यत्तिकै त्यत्तिकै म रहरको भरमा आएको होइन म साँच्चैकै एउटा समाज परिवर्तन गर्ने एउटा अभिलाषा बोकेर म एउटा उत्कट अभिलाषासहित सा, म यहाँ आएको छु ओके चुनाव हो जतिजना प्रतिस्पर्धी छौँ त्यसमा त जित्ने एकजनाले हो बाँकी सबैले त हार्ने नै हो तर पनि हारलाई म हारको रूपमा नलिकन एउटा शिक्षा हो एउटा ज्ञान हो भन्ने हिसाबमा म अगाडि बढ्छु म प्रतिबद्धता व्यक्त गर्दछु यहाँ चार नम्बरका जनताहरूसँग कि म सधैँभरि तपाईँहरूसँग जोडिन्छु म तपाईँहरूको प्रतिनिधि बन्नका लागि आज आएको छु आज म बन्न सकिनँ म भोलि बन्छु म तर म तपाईँको जीवनस्तर उकास्नका लागि तपाईँलाई एउटा असल प्र जनप्रतिनिधि प्रदान गर्नका लागि म आफै मैदानमा आएको छु र यसपटक भएन भने म अर्कोचोटि अर्कोचोटि म फेरि फेरि आइरहन्छु हजुर अब राजनीतिमा सामान्यतया भन्ने गरिन्छ त्यो साङ्गठनिक आधारहरू चाहिन्छ चा, यो दलीय दलहरूको निर्माण पनि त्यसरी भएको भन्ने हुन्छ भोलिका दिनमा कुनै त्यस्तो सङ्गठन बनाउने पनि योजना रा बनाउनु भएको छ होइन अहिलेसम्म त त्यस्तो कुनै पनि छैन मैले अघि नै हजुरलाई भनिहालेँ यो दलीय व्यवस्थामा दलको विकल्प चाहिँ फेरि दल नै हो आज अराजक भए बिग्रिए खराब भए हामीले आशातित कुरा प्राप्त गर्न सकेनौँ भन्ने कुरा एउटा रह्यो तर पनि अब दलको विकम्प चाहिँ अब एउटा संसद भवनमा एक सय पैँसठीजना नै स्वतन्त्र सांसदले जितेर गयो भने चाहिँ फेरि एउटा असल सिनेरी आउँछ जस्तो मलाई लाग्दैन फेरि के हो भने जस्तो अस्ति एमसिसी पास भइरहँदाखेरि चारजना नेता आज एक मिले र उहाँहरूको एउटा व्यक्तिगत स्वार्थ मिलो भने त सांसद त आज जे पनि भयो भयो नि त आफूले उनीहरूले चाहेको ठाउँमा सांसद प्रयोग गर्न सक्यो नि त एउटा कुरा इमेजिन गर्नुहोस् त त्यहाँ चाहिँ प्र प्रतिनिधि सभामा बिसजना मात्रै स्वतन्त्र उम्मेदवार विजयी भएर गएका थिए र सांसद थिए भने सायद एमसिसी पास हुने कुरामा त्यति सहज हुने थिएन जति जुन सहजताका साथ यसपालि एमसिसी पास भएको छ र यो एउटा रिभोल्युसन हो यो एउटा सोच हो है हामी दललाई विस्थापित गर्नुपर्छ भन्ने हिसाबमा छैनौँ हके पुरानो दलको विकल्प नयाँ दल बन्न सक्छ खराबको विकल्प राम्रो बन्न सक्छ तर यो एउटा चेतावनी हो यो एउटा विद्रोह हो आज हामी हरेक पार्टीमा देख्छौँ नि असी वर्ष पुगेका मान्छे उम्मेद्वार तो पार्टीमा पनि युवा त छन् नि त्यो पार्टीमा पनि सक्षम युवाहरू छन् उनीहरूको चाहिँ पालो कहिल्यै आउँदैन आउने ओके कि संसद हुनका लागि चाहिँ हामीले पचास पचपन्न वर्ष पुर्याउनै पर्ने कपालदारी फुलेकै हुनुपर्ने यो जुन जुन एउटा टेन्डेन्सी हामीले देखिरहेका छौँ हो यसको लागि एउटा रिभोल्युसन एउटा एउटा भइसक्यो हजुर अब निर्वाचन पछि अब अहिले उल्लेख्य सङ्ख्यामा स्वतन्त्र उम्मेदवारहरू पनि भएको हुनाले भोलि विजय गरेर ग भएको सङ्ख्या चाहिँ संसदमा उल्लेख्य भयो भने तपाईँ पनि प्रतिनिधित्व गर्न सफल हुनुभयो भने हजुर भोलि स्वतन्त्रहरूकै बेग्लै एउटा दबाब समूह जस्तो बन्छ भन्न खोज्नुभएको हो भएर त्यो बन्न सक्छ फेरि किनकि एकदम एउटै समान खालका आकाङ्क्षाहरू समान खालका विचारहरू कुनै ठाउँमा भेला भयो भने एउटा साङ्गठनिक रूपले नलेला भन्न चाहिँ सकिँदैन किनकि मैले हजुर अघि नै भनिसकेँ पुरानोको विकल्प नयाँ बन्न सक्छ नराम्रोको विकल्प राम्रो बन्नै सक्छ र दलीय व्यवस्था दलको विकल्प फेरि पनि दल नै हो त्यसो हुँदा एउटा एउटा सङ्ख्यामा आवश्यक सङ्ख्यामा चाहिँ प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारहरू पुग्यो भने भोलि उनीहरू एउटा एउटा सङ्गठनमा फेरि सङ्गठित हुन चाहिँ फेरि यो सक्छन् किनकि की एक्लो मान्छेले केही पनि गर्न सक्दैन फेरि अब प्रतिस्पर्धामा हुनुहुन्छ हजुर चुनाव आउन अलिक समय बाँकी छ तपाईँले मतदाताको साथ पाउनुभयो र विजय हुनुभयो भने के गर्नुहुन्छ के छन् योजना होइन मेरो योजना भनेको मैले हजुरलाई अघि नै भनिसकेँ शिक्षा मेरो प्राइमरी फोकस हो म आफू मैले अङ्ग्रेजी विषय लिएर पढेको मैले पोस्ट मोडर्निजम पढेँ मैले मोडर्निजम पढेँ मैले विलियम सेक्सपियरका थुप्रै कृतिहरू पढेँ जोन मिल्टनका कुराहरू पढेँ मैले अङ्ग्रेजी साहित्यका थुप्रै चिजहरू पढेँ तर आज म रियल जुन ठाउँमा इम्प्लिमेन्टेसन गर्न छु त्यहाँ चाहिँ म दस कक्षाका विद्यार्थीले एबिसिडी सिकाउँदैछु कि एउटा सरकारी स्कुलको यो दुर्दशा छ हाम्रो देशमा जुन कुरा मैले पढेँ त्यो कुरा म आज कहाँ प्रयोग गर्न पाइरहेको छु त यो त पाइएको छैन नि हो मेरो पहिलो कुरा भनेको संसदमा एउटा यस्तो सशक्त आवाज उठाउँछु कि शिक्षाको यो जुन अहिले एउटा अवस्था छ जुन संरचना छ चा, यो संरचनामा व्यापक परिवर्तन गर्न जरुरी छ एउटा एउटा प्राय एउटा प्राइमरी कुरा त्यो रहन्छ मेरो र संसदले गर्ने विकास निर्माणका नियमित कार्यहरू त्यो त भइ नै हाल्छ तर संसदमा आवाज उठाउने संसदमा म यति बुलन्द आवाज उठाउँछु कि अब हामीले था हामीलाई थाहा छँदैछ संसदको बैठक सायद लाइभ हुन्छ क्यारे होइन त्यहाँ गएर उठाएका आवाजहरू अहिले हामीले हेऱ्यौँ नि बालनको बालनजीले पनि हाम्रो कार्यपालिकाको बैठक लाइभ गइरहनु भएको छ उहाँका विरोधीहरू पनि अहिले चुप लाग्ने अवस्था आएको छ नि जायज कुरालाई संसदमा रोस्टमबाट बोलिएका कुराहरूलाई जनताबाट पनि पास गरेर जानुपर्ने हुन्छ त्यही भएर जायज कुरामाथि पार्टीले अङ्कुश लाउँछ कुरालाई दबाएर राख्छ अहिलेको समयमा भन्ने चाहिँ छैन फेरि हजुर यहाँलाई हाम्रो यो चुनावी वार्ता कार्यक्रममा सहभागी यो भइदिनु भयो समय दिएर हार्दिक धन्यवाद भन्न चाहन्छु हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो र म यही हजुरको प्रोग्रामबाट भन्न चाहन्छु सबै चार नम्बर क्षेत्रका मतदाताहरूलाई मैले चुनाव चिन्ह सूर्यमुखी फुल पाएको छु मङ्सी चार गते एउटा युवा तपाईँहरूको लागि हामी परिवर्तनको एउटा महान अभियान लिएर आएका छौँ यहाँहरूको साथ समर्थन र सहयोग सधैँभरि आवश्यक छ त्यही भएर सहयोग गरिदिनु होला हौसला बढाइदिनु होला र परिवर्तनको साक्षी भन्नुहोला धेरै धेरै धन्यवाद